रक्सी नखानेहरूलाई नि मापसेको प्रब्लम हुँदो रहेछ क्या. अस्ति एउटा दाइले मलाई आएर भन्नुभयो, क भाइ यो नेपालमा वा मापसेको जिरो टोलरेन्स भएर मलाई चाहिँ वाक्कै लाग्यो भने आएको, कस्तो फसेको छु म. दाइ तपाईँ रक्सी नै खानुहुन्न, तपाईँ मापसेले कसरी फस्नुभयो भनेको. क अस्ति वा पाँच दिन डाँट माझेको थिइनँ म त मापसेमा फसेँ भने आएको, डाँटमा अड्केको भात कुहिएर जाँड भएछ नि. ब्रेकअपपछि चाहिँ मेरो एक्स गर्लफ्रेन्डले चाहिँ मलाई गालीको मेसेज पठाएर ब्लक हाने. दुई महिनापछि उसको फ्रेन्ड रिक्वेस्ट आयो, मैले एक्सेप्ट गरेर मेसेज पठाएँ. अहिले त रिक्वेस्ट पठाउनु पऱ्यो नि होइन, तँलाई बाँदर नि. उता रिप्लाई आयो, मुख सम्हालेर बोल, म उसको बोयफ्रेन्ड चाहिँ हो. मैले पनि तँ चाहिँ मुख सम्हालेर बोल, तैँले भन्दा अगाडि मैले चलाएको थिएँ त्यो आइडी, सिनियर हुँ साले सेकेन्ड ह्यान्ड. एउटा रोटो थप त ठुली, यत्र मुन्छेको अगाडि रोटो थप भन्न शर्म लागेन तिमीलाई? मुन कुकुर भन्नलाई के को शर्म हो? Tree Production presents Comedy Champion, sponsored by Mystery, समाधान हरेक खराइसी समस्याको. Payment partner, e-seva, pay, send, receive. Education partner, expert education and visa services, rely on expert. Health partner, Nepmeds. Digital partner, Buddha Subba Music. Makeup partner, Divan Unisex Saloon. Wardrobe partner, Siraj Tailors. Marketed by Welcome Advertising. Technical collaboration, Sunbee. Radio partner, Radio Audio. Social media partner, Meme Nepal. World tour sponsored by Destination Foundation Sydney. Every Monday and Tuesday 9 p.m. to 10 p.m. on Kantipur TV HD.